सो फर्स्टमा चाहिँ हामी छुटाउनै नहुने भनेको चाहिँ कलर कोडिङ हैन। कलर कोडिङमा अक्सिजन, नाइट्रस अक्साइड, एयर, कार्बन डाइअक्साइड, इन्टरनक्स यिनीहरूको के कलर कोडिङ छ यो थाहा पाउनु पऱ्यो। अक्सिजन AEIOUमा पर्छ, त्यही भएर यसको हुन्छ व्हाइट सोल्डर, व्हाइट सोल्डर। ब्ल्याक बडी आफैले याद राख्ने, एन्ड ब्ल्याक बडी। नाइट्रस अक्साइड सबै नीलो हुन्छ, कम्प्लिट ब्लू। एयर AEIOUमा पर्छ, त्यही भएर यसमा हुन्छ व्हाइट सोल्डर। अब एयरमा व्हाइट सोल्डर प्लस ब्ल्याक सोल्डर पनि हुन्छ, तर मैले यहाँ व्हाइट सोल्डर मात्र लेख्छु। अनि एयर ग्रे मिल्यो, त्यही भएर यसमा हुन्छ बडी ग्रे। कार्बन डाइअक्साइडमा चाहिँ फुल ग्रे हुन्छ, कार्बन डाइअक्साइड इज गे भनेर याद राखे पनि हुन्छ। इन्टरनक्स चाहिँ नाइट्रस अक्साइड र अक्सिजनले बनेको हुन्छ र AEIOUमा आउँछ यो। अनि एनबाट निलो भनेपछि यसमा हुन्छ व्हाइट सोल्डर र एडिसनल ब्लू सोल्डर पनि हुन्छ, तर AEIOUमा व्हाइट सोल्डर भनेर लेखेँ मैले, प्लस ब्लू बडी हुन्छ। यो चाहिँ हाम्रो कलर कोडिङ। अर्को चाहिँ नम्बर 2, यसमा चाहिँ योक एसेम्ब्लीमा विशेष गरी पिन इन्डेक्स सेफ्टी सिस्टम। एयरको कति हुन्छ, अक्सिजनको कति हुन्छ, नाइट्रस अक्साइडको कति हुन्छ, कार्बन डाइअक्साइड यदि लेस देन 7.5% छ भने कति हुन्छ, मोर देन 7.5% लेखिनँ मैले। इन्टरनक्सको कति हुन्छ, साइक्लोप्रोपेनको कति हुन्छ, एयरको A1 अनि एयर अक्सिजन र नाइट्रस अक्साइड तिनटैको 5 हुन्छ, 15, 25, 35। त्यसपछि कार्बन डाइअक्साइड C6 हुन्छ, साइक्लोप्रोपेन पनि 6 हुन्छ, साइक्लोप्रोपेन 3, 6 हुन्छ, इन्टरनक्स गन्ने 7 हुन्छ। त्यसपछि कार्बन डाइअक्साइड चाहिँ लेस देन 7.5% छ भनेपछि थोरै यदि छ भने त्यो 2 हुन्छ, धेरै छ भने 1 हुन्छ। सो यो थोरै छ, 2,6 हुन्छ। 3 इन्टरमिडिएट प्रेसर सिस्टममा के कम्पोनेन्ट हुन्छ, इन्टरमिडिएट प्रेसर सिस्टम। सो एउटा हुन्छ लो प्रेसर सिस्टमलाई इन्टरमिडिएट प्रेसर सिस्टममा कनेक्ट गर्ने पाइपलाइन, सेन्ट्रल ग्यास पाइपलाइन। अर्को हुन्छ त्यहाँ प्रेसर कति छ भनेर भन्नको लागि प्रेसर इन्डिकेटर। त्यसपछि अर्को हुन्छ अक्सिजन राम्रोसँग गएन अथवा झुकेर नाइट्रस अक्साइड खुल्यो, त्यसको कन्सन्ट्रेसन कम गराउनको लागि अक्सिजन प्रेसर फेलियर भल्भ अथवा डिभाइस। त्यसपछि अर्को हुन्छ यदि ब्लक भयो, एउटा स्विच थिचेर हाई अक्सिजन फ्लो जुन 35 to 75 लिटर पर मिनटमा जान्छ, त्यो गराउने अक्सिजन फ्लस भल्भ। त्यसपछि इन्टरमिडिएट प्रेसर सिस्टमको सेफ्टी लाइनलाई के भन्छ, पाइपलाइन इनलेट कनेक्टिङ सिस्टम। यो पाइपलाइन इनलेट कनेक्टिङ सिस्टम भनेको इन्टरमिडिएटदेखि लो प्रेसरमा त्यही नाइट्रस अक्साइड त्यही सिलिन्डरमा कनेक्ट भएको छ है, त्यही अक्सिजन त्यही सिलिन्डरको त्यही पोर्सनमा कनेक्ट भएको छ है। सो आफ्नो ठाउँमा कनेक्ट भएको छ है भनेर भन्नुको लागि पाइपलाइन इनलेट कनेक्टिङ सिस्टम भनेर भनेको। यसलाई के भन्छ, डायमिटर इन्डेक्स सेफ्टी सिस्टम। डायमिटर इन्डेक्स सेफ्टी सिस्टम। 4 यो ब्रेदिङ सर्किट। सो ब्रेदिङ सर्किटमा चाहिँ याद गर्नुपर्ने पोइन्ट भनेको म्यापल्सन एमा APL valve is adjacent to patient र fresh gas flow is away from patient। यदि यो सर्किट हो भनेपछि APL valve यहाँ हुन्छ, फ्रेस ग्यास फ्लो स्लो यहाँ हुन्छ, यो कोरुगेटेड ट्युब हुन्छ। म्यापल्सन बी अनि म्यापल्सन ए भनेको सर्किट अफ चोइस फर स्पोन्टेनियस भेन्टिलेसन। म्यापल्सन एलाई म्यागल सर्किट पनि भन्छ, छोडिदिएँ मैले यो। अर्को हुन्छ म्यापल्सन बी, APL valve and fresh gas flow are near the patient। बी भने both are near the patient। सो यो भनेको कोरुगेटेड ट्युब भयो, यहाँ हुन्छ APL, यहाँ हुन्छ फ्रेस ग्यास फ्लो। त्यसपछि म्यापल्सन सी, सेम फ्रम म्यापल्सन बी बट कोरुगेटेड ट्युब एब्सेन्ट।
ट्युब एब्सेन्ट। म्यापल्सन डी, यसमा चाहिँ एपिएल भल्भ इज डिस्टल फ्रम पेसेन्ट, डिस्टल फ्रम पेसेन्ट। जस्तो यो हुन्छ एपिएल भल्भ हो, यहाँ हुन्छ फ्रेस ग्यास फ्लो, यहाँ हुन्छ म्यापल्सन ई, म्यापल्सन एफ। ईमा एभ्रिथिङ इज एब्सेन्ट, यानि कि एपिएल भल्भ एन्ड रिजर्भर ब्याग आर एब्सेन्ट, ब्याग आर एब्सेन्ट। अनि एफमा चाहिँ रिजर्भर ब्याग इज प्रेजेन्ट। अनि यो जुन एफ छ, एफमा एफ भनेको सर्किट अफ चोइस फर पेडियाट्रिक पपुलेसन, पेडियाट्रिक पपुलेसन। यो दुइटैमा एपिएल भल्भ इज एब्सेन्ट, भल्भ इज एब्सेन्ट। 5 मा टाइप ए सर्किटलाई के भन्छ? म्यागिल सर्किट, म्यागिल सर्किट। सो ए। त्यसपछि यसको मोडिफिकेसनलाई के भन्छ? मोडिफिकेसन अफ टाइप ए सर्किटलाई मोडिफिकेसन इज ल्याक। एसी, ए भनेको टाइप ए, सी भनेको कोएक्सियल, टाइप ए कोएक्सियल चाहिँ ल्याक हो। त्यसपछि अर्को भनेको चाहिँ टाइप डी, टाइप डी। टाइप डी, मोडिफिकेसन अफ टाइप डी इज कल्ड, मोडिफिकेसन अफ टाइप डी इज ल्याक सर्किट, सरी, मोडिफिकेसन अफ टाइप डी इज बेन सर्किट, बेन सर्किट। बेन इज डोमिनेन्ट। त्यसपछि इट इज सर्किट अफ चोइस फर कन्ट्रोल्ड भेन्टिलेसन, कन्ट्रोल्ड भेन्टिलेसन। टाइप ए चाहिँ स्पोन्टेनियस भेन्टिलेसन, टाइप डी। त्यसपछि टाइप ई, टाइप ई। टाइप ई इज अल्सो कल्ड एज आयर्स टी पिस, अल्सो कल्ड एज आयर्स टी पिस, इट इज अल्सो कल्ड एज आयर्स टी पिस। अनि कसरी याद गर्ने? ई, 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 टाइप ई। त्यसपछि टाइप एफ, टाइप एफ इज मोडिफिकेसन अफ ई एन्ड इज कल्ड एज जैक्सन रिज सर्किट, इज मोडिफिकेसन of E and is called as Jackson-Rees circuit, Jackson-Rees circuit। अनि यो हो सर्किट अफ चोइस फर पेडियाट्रिक पपुलेसन। डबल ई छ भनेपछि ई को मोडिफिकेसन हो। अब 6 मा हेरौँ, एएसए क्लासिफिकेसन, क्लासिफिकेसन जहाँ 1 भनेको ए प्लस स्टुडेन्ट हो, भनेको नर्मल हेल्दी पेसेन्ट, अरू खासै चाहिँदैन। ग्रेड 2 भनेको ए वाला स्टुडेन्ट हो, प्रेग्नेन्ट, ओबिज अनि स्मोकर। त्यसपछि कन्ट्रोल डिजिज पर्छ, जस्तै कन्ट्रोल डायबिटिस र कन्ट्रोल हाइपरटेन्सन, डायबिटिस मेलाइटिस अथवा हाइपरटेन्सन। त्यसपछि टाइप 3। अब यो टाइप 3 भनेको चाहिँ इन स्टेज रेनल डिजिज विथ डायलाइसिस, विथ डायलाइसिस। त्यसपछि अनकन्ट्रोल्ड डायबिटिक मेलाइटिस। 4 भनेको इन स्टेज रेनल डिजिज विथ डायलाइसिस, डायलाइसिस। 5 भनेको सर्जरी बिना ऊ बाँच्दैन। सो कस्तो खाले सर्जरी गर्नु पर्यो उसले? रप्चर्ड एन्युरिजम वाला केस हो यो। टाइप 6 भने ब्रेन डेथ। 7 यसमा चाहिँ इन्स्ट्रक्सन फर नील पर ओरल। सो क्लियर फ्लुइड छ भनेपछि 2 आवर अगाडिसम्म उसले खानु भएन। ब्रेस्ट मिल्क, ब्रेस्ट मिल्क 4 घन्टा जति नील पर ओरल हुनु पऱ्यो, केही पनि खानु भएन। सेमी सलिड फुड 6 घन्टा अगाडि नील पर ओरल हुनु पऱ्यो, केही पनि खानु भएन। त्यसपछि ब्रेस्ट मिल्क भन्दा सलिड फुड 8 घन्टाभन्दा अगाडि उसले केही पनि खानु भएन। त्यसपछि मलमपट्टी स्कोर, मलमपट्टी स्कोर 1 2 3 4। 1 मा अल 4 स्ट्रक्चर आर सिन, भनेको सफ्ट प्यालेट, हार्ड प्यालेट, युभुला र फाउसेट। 2
पिक्चर याद राख्नुलाई। टूमा चाहिँ सफ्ट प्यालेट देखिन्छ, त्यसपछि फाउसेट पनि देखिन्छ, त्यसपछि बेस अफ युभुला और पोर्सन अफ युभुला इज सिन। दुइटैमा टिप देखिन्न, पोर्सन अफ युभुला इज सिन। फेज 3 मा फेरि सफ्ट प्यालेट देखिन्छ, हार्ड प्यालेट पनि देखिन्छ होइन, यहाँ हार्ड प्यालेट पनि देखिन्छ, सफ्ट प्यालेट देखिन्छ, हार्ड प्यालेट देखिन्छ। त्यसपछि यहाँ चाहिँ के चेन्ज हुन्छ भन्दाखेरि फाउसेट देखिँदैन है, बेस अफ युभुला इज सिन, बेस अफ युभुला इज सिन। फेरि पनि टिप अफ युभुला, त्यो फोटो हेर्दाखेरि पनि टिप अफ युभुला इज नट सिन इन बोथ। तर बेस्ट एन्सर चाहिँ 3 गर्दा हुन्छ, तर इट डिपेन्ड्स है के छ क्वेसनले के सोधेको छ। त्यो 2 र 3 मा टिप अफ युभुला इज नट सिन रहेछ सोध्दैन कि, 1, 3, 4 सोध्ला है। 4 मा चाहिँ अन्ली हार्ड प्यालेट इज सिन। यसपछि कुन चाहिँ डोजलाई ओमिट गर्ने। सो हामी सुरु गरौँ पहिला सिएडी कोरोनरी आर्टरी डिजिजबाट। एबाट आउने सबै दिने, जस्तै एस्पिरिन 75 mg, यो मैले नोटमा राम्रोसँग बनाएको थिएँ क्लासमा। एटोर्भास्ट्याटिन अनि एन्टी एन्जाइनल दिने। के स्टप गर्ने, एस्पिरिन स्टप गर्ने। कति दिन अगाडि, फर 3 days, 3 to 5 days भन्ने हुन्छ, 3 days भन्ने हुन्छ। क्लोपिडोग्रेल EL 57 days अगाडि। त्यसपछि वारफेरिन पनि 3 days अगो। त्यसपछि हेपारिन भनेपछि छेपारिन भनेपछि 6 hour बिफोर। त्यसपछि हामी गरौँ एन्टी हाइपरटेन्सिभ ABCD। सो जुन ए छ, ए भनेको एन्टी हाइपरटेन्सन सब दिन्छ एक्सेप्ट एस इन्हिबिटर। बीटा ब्लकर एस इन्हिबिटर इज omitted। बीटा ब्लकर गिवन, क्याल्सियम च्यानल ब्लकर गिवन, डायुरेटिक गिवन एक्सेप्ट कुन भनेको थिएँ मैले, फ्युरोसमाइड अथवा लुप डायुरेटिक, एक्सेप्ट लुप डायुरेटिक। त्यसपछि जान्न मन छ भने स्मोकिङ इज स्टप्ड 6 to 8 weeks बिफोर सर्जरी, अनि हाइपोथाइरोइडको मेडिसिन इज कन्टिन्युड। सो हाइपोथाइरोइड मेडिकेसन इज कन्टिन्युड। अनि अर्को पनि मैले एमसिक्यूमा मैले भनेको थिएँ, ओसिपी सुड बी स्टप्ड 4 weeks बिफोर। ओसिपी सुड बी स्टप्ड 4 weeks बिफोर। यसपछि इटिट्युब। सो इटिट्युबमा कफ इटिट्युब हुन्छ र अनकफ्ड इटिट्युब हुन्छ। त्यो कफ्ड इटिट्युबले हामीलाई म्याक्सिमम कति सेन्टिमिटर अफ वाटरसम्म फुलाउन मिल्छ, सो द्याट नेक्रोसिस हुँदैन। 20 to 30 सेन्टिमिटर अफ वाटर, मैले त्यो रिभिजन भिडियोमा भनेको थिएँ है होइन। मोर देन दिस यो भनेको मोर हो, मोर देन दिस कज नेक्रोसिस अफ ट्र्याकिया। त्यसपछि कुन पोजिसनमा दिने यसलाई, बार्किङ डग। यसमा कुन चाहिँ फ्लेक्सन हुन्छ, कुन चाहिँ एक्सटेन्सन हुन्छ, सिरानी घाँटीमा राख्छ, त्यही भएर एक्सटेन्सन अफ एट्लान्टो अक्सिपिटल जोइन्ट, फ्लेक्सन अफ सर्भाइकल जोइन्ट। बेस्ट यसको पोजिसन ETCO2 बाट थाहा हुन्छ, बेस्ट यसको पोजिसन। त्यसपछि अब यसको डायमिटर थाहा पाउनको लागि ट्युब कफ्ड छ कि अनकफ्ड छ, यदि कफ्ड छ भनेपछि H/4 + 3.5 वाला फर्मुलाबाट जाने, यदि अनकफ्ड छ भने H/4 + 4 वाला फर्मुलाबाट जाने। त्यसपछि अरू थाहा पाउने कुरा भनेको यसको साइज, एडल्टमा कति हुन्छ र एडल्ट मेलमा कति हुन्छ र फिमेलमा कति हुन्छ, एडल्ट मेल र फिमेल। सो एडल्ट मेलमा चाहिँ यसको हुन्छ लगभग 7.5 देखि 8.5 र एडल्ट फिमेलमा चाहिँ 7.5 देखि 8 भन्दा नि हुन्छ, अथवा 7 to 7.5 भन्दा नि हुन्छ। सो 7 to 7.5 भन्दा नि हुन्छ। सो एमसिक्यूमा मिलिहाल्छ क्या, त्यो डिपली पनि जानु पर्दैन। यसपछि सिभिपीको बारेमा, सिभिपीको नर्मल प्रेसर कति हुन्छ अफ राइट इन्टरनल जुगुलर भेन, 2 to 8 mm अफ HG। कुन चाहिँ टेक्निकबाट यसलाई इन्सर्ट गरिन्छ,
सेल्डिङ्गर टेक्निक। त्यसपछि मोस्ट कमन निमोथोरेक्स कसमा हुन्छ? मोस्ट कमन कज अफ निमोथोरेक्स सबक्लेभियन। सबक्लेभियनमा यदि हामीले क्याथेटराइजेसन गऱ्यौँ भने। थ्रोम्बोसिस अथवा इन्फेक्सन कसमा धेरै हुन्छ? अथवा इन्फेक्सन यो चाहिँ फेमोरल भेनमा क्याथेटराइज गऱ्यौँ भने। त्यसपछि क्याप्नोग्राफी। क्याप्नोग्राफी नर्मल कार्बन डाइअक्साइडको प्रेसर कति हुन्छ? 35 to 45 mm of Hg। नर्मल CVP को प्रेसर कति हुन्छ? 2 to 8 mm of Hg। अब यसमा के हुन्छ? फेज 1, फेज 2, फेज 3 र फेज 4। यो हुन्छ यता हुन्छ डेड स्पेस। त्यसपछि यो हुन्छ कार्बन डाइअक्साइड। अब यो भयो फेज 1, यो भयो फेज 2, यो भयो फेज 3, त्यसपछि यो भयो फेज 4। फेज 1, फेज 2, फेज 3 र यो भयो फेज 4। So phase 1 marks beginning of expiration है। फेज 2 भनेको ट्रान्जिसन फ्रम डेड स्पेस टु एल्भुलर फेज हैन। ट्रान्जिसन फ्रम डेड स्पेस टु एल्भुलर स्पेस। किन भन्दाखेरि हामीले सास फाल्नेदेखि सुरु गर्छौँ। फाल्ने लिने, यहाँ सास फालिरहेछौँ, प्लेट्यु हो, सास लिम। फेज 3 भनेको एल्भुलर प्लेट्यु। फेज 4 भनेको डाउन स्लोप एट टाइम अफ इन्सपिरेसन। अनि यदि स्पोन्टेनियस भेन्टिलेसन भयो भनेपछि त्यहाँ हामीले क्युरारे क्लिफ देख्छौँ। क्युरारे क्लिफ, किनकि सडन कार्बन डाइअक्साइड घट्छ यदि स्पोन्टेनियस इन्सपिरेसन भयो भने। 13 मा चाहिँ हामीले टेम्परेचर हेरौँ। टेम्परेचर सो आइडियल ओटी टेम्परेचर चाहिँ कति हुन्छ एडल्टमा र चाइल्डमा? 21 डिग्री सी हुन्छ एडल्टमा र चाइल्डमा चाहिँ 26 डिग्री सी हुन्छ। 14 मा हामीले फ्लुइड म्यानेजमेन्ट हेरौँ। फ्लुइड म्यानेजमेन्ट जसमा 4 to 1 को रुल फलो हुन्छ। सो यसमा यदि फर्स्ट 10 kg छ भनेपछि 4 ml per kg per hour को हिसाबमा जान्छ। अर्को 10 kg लाई चाहिँ 2 ml per kg per hour को हिसाबमा जान्छ। लास्ट अथवा रिमेनिङलाई चाहिँ 1 ml per kg per hour को हिसाबमा जान्छ। फर्स्ट आवरमा कति दिने? फर्स्ट आवरमा हाफ अफ फ्लुइड डेफिसिट प्लस मेन्टेनेन्स फ्लुइड प्लस फ्लुइड लस फ्रम ओटी। फ्लुइड डेफिसिट भनेको कति मिल पर ओरल राख्यौँ इन्टु कति ml per hour आयो। 90 ml per hour आयो यहाँबाट भनेपछि 90 ml per hour इन्टु 8 घन्टा फ्लुइड डेफिसिट। यो हजुरले बुझिहाल्नुहुन्छ यदि त्यो रियल नोट हेर्नुभयो भने, भन्नाले त्यो क्लासको नोट हेर्नुभयो भने। त्यसपछि सेकेन्ड आवरमा चाहिँ हाफ अफ डेफिसिट प्लस मेन्टेनेन्स फ्लुइड। थर्ड आवरमा चाहिँ 1/4 चाहिँ हाफ भनेपछि 1/4 अफ डेफिसिट प्लस मेन्टेनेन्स फ्लुइड। अब अझै मैले क्लियर गर्नुपर्दाखेरि 50 kg लाई क्यालकुलेट गर्नुभयो भने ml per hour 90 ml per hour हुन्छ। 90 ml per hour हुन्छ। अनि उसको फ्लुइड डेफिसिट चाहिँ कति हुन्छ? यदि ऊ 9 घन्टा फास्टिङ छ भने फ्लुइड डेफिसिट चाहिँ उसको हुन्छ 810 ml। सो आफैले क्यालकुलेट गर्नु होला। अब नम्बर 15 चाहिँ हामीले स्टेज अफ जेनरल एनेस्थेसिया हेरौँ। स्टेज अफ जेनरल एनेस्थेसिया जहाँ स्टेज 1 हुन्छ, चाहिँदैन खासै। स्टेज 2 हुन्छ। स्टेज 2 भनेको स्टेज अफ एक्साइटमेन्ट हैन। स्टेज अफ एक्साइटमेन्ट। स्टेज 3 भनेको यो स्टेज 3 लाई चाहिँ स्टेज फर सर्जरी भनेर भन्दा पनि हुन्छ एक हिसाबले। स्टेज 3 लाई चाहिँ स्टेज फर सर्जिकल एनेस्थेसिया भन्ने नि हुन्छ। स्टेज 1 मा आइल्यासको रिफ्लेक्स जान्छ। आइल्यास रिफ्लेक्स इज गन। स्टेज
3 को प्लेन 1 मा कन्जङ्टिभल रिफ्लेक्स इज गन, कन्जङ्टिभल रिफ्लेक्स गन। प्लेन 2 मा कर्नियल रिफ्लेक्स गन। अनि त्यसपछि ल्याक्रिमेसन इन्क्रिजेस फर्दर मोर, ल्याक्रिमेसन इन्क्रिजेस फर्दर मोर र पिपल डायलेट हुन्छ। एनिवे अनि प्लेन 3 मा चाहिँ इन्टरकोस्टल मसल प्यारालाइज हुन्छ। अनि त्यसपछि यसमा चाहिँ कुन चाहिँ रिफ्लेक्स जान्छ, ल्यारेन्जियल रिफ्लेक्स जान्छ, ल्यारेन्जियल रिफ्लेक्स जान्छ। प्लेन 4 मा चाहिँ डायफ्राम प्यारालाइज हुन्छ, डायफ्राम प्यारालाइज हुन्छ। त्यसपछि स्टेज 4 भनेको ओभरडोज हो, स्टेज 4 भनेको ओभरडोज अफ एनेस्थेटिक, जेनरल एनेस्थेटिक। अब 16 मा हेरौँ। 16 मा चाहिँ हामीले के हेर्छौँ, त्यसको कुन चाहिँ बढी पोटेन्ट छ भनेर हेर्छौँ, कुन चाहिँ इनहेलेसनल एजेन्ट इज मोर पोटेन्ट, HISD। सो एलोथेन इज मोर पोटेन्ट देन, आइसोफ्लुरेन इज मोर पोटेन्ट देन, सेवोफ्लुरेन इज मोर पोटेन्ट देन डेसफ्लुरेन। भनेपछि अब यसको मिनिमम एल्भुलर कन्सन्ट्रेसन हेर्छौँ। सो हेलोथेनको मिनिमल एल्भुलर कन्सन्ट्रेसन, यदि यो धेरै पोटेन्ट छ भने चाहिँ मिनिमल एल्भुलर कन्सन्ट्रेसन थोरै चाहियो। सो हेलोथेनको मिनिमल एल्भुलर कन्सन्ट्रेसन कम हुन्छ देन आइसोफ्लुरेन, देन सेवोफ्लुरेन, देन डेसफ्लुरेन, अथवा ठ्याक्क उल्टो भनेर HISD को ठ्याक्क उल्टो भनेर याद गरे पनि हुन्छ। त्यसपछि हामी हेर्छौँ सल्युबिलिटी, सल्युबिलिटी। सो हेलोथेन इज लेस सल्युबल देन आइसोफ्लुरेन, आइसोफ्लुरेन इज लेस सल्युबल देन सेवोफ्लुरेन, सेवोफ्लुरेन इज लेस सल्युबल देन डेसफ्लुरेन। सबसे बढी सल्युबल डेसफ्लुरेन हुन्छ। त्यो हिसाबमा मिन एल्भुलर कन्सन्ट्रेसन भन्दा त्यो हिसाबमा ब्लड ग्यास पार्टिसन हैन कतिको पार्टेड छ, ब्लड ग्यास पार्टिसन हामीले हेऱ्यौँ भनेपछि हेलोथेनको ब्लड ग्यास पार्टिसन धेरै छ, त्यही भएर त यो लेस सल्युबल भयो। हेलोथेनको ब्लड ग्यास पार्टिसन इज मोर देन आइसोफ्लुरेनको मोर देन सेवोफ्लुरेनको मोर देन डेसफ्लुरेन। त्यसपछि हामी ओभरअल सिस्टेमिक इफेक्ट, ओभरअल सिस्टेमिक इफेक्ट। In inhalational anesthetic agent, everything decreases except cerebral blood flow and ICT. So in inhalational anesthetic agent, everything decreases except cerebral blood flow and intracranial tension. यसपछि रिएक्सन विथ सोडा लाइम हेरौँ, रिएक्सन विथ सोडा लाइम। सोडा लाइम पनि इम्पोर्टेन्ट छ, मैले यो भन्न बिर्सेछु। क्याल्सियम हाइड्रोक्साइड, सोडियम हाइड्रोक्साइड प्लस पोटेसियम हाइड्रोक्साइड प्लस वाटर, अनि 100 ग्राम अफ सोडा लाइमले 23 लिटर अफ कार्बन डाइअक्साइडलाई एब्जर्भ गर्छ ल। सोडा लाइमसँग रिएक्सन गर्दा सेवोफ्लुरेनले के गराउँछ, सेवोफ्लुरेन विल मेक कम्पाउन्ड ए, डेसफ्लुरेन विल मेक कार्बन मोनोअक्साइड, त्यसले गर्दाखेरि एनेमिक हाइपोक्सिया हुन्छ। यसपछि मिनिमम एल्भुलर कन्सन्ट्रेसन इज इन्क्रिज इन सबै हाइपरवाला कन्डिसन, हाइपरथर्मिया, हाइपरनेट्रेमिया है, हाइपरब्यारिक स्टेट, सबै हाइपरवाला हैन। क्रोनिक एल्कोहल इन्टक्सिकेसन। त्यसपछि हेलोथेनको बारेमा पढौँ। हेलोथेन इट इज स्टोर्ड इन एम्बर कलर बोतल। यो भन्दा पनि हेलोथेनले हेपाटाइटिस गराउँछ, अनि यसले हार्टमा क्याथेकोलामाइनलाई स्टिमुलेट गरेर भेन्ट्रिकुलर एरिथमिया बढाउँछ, सेन्सिटाइज टु एड्रेनालिन, त्यसले गर्दाखेरि भेन्ट्रिकुलर एरिथमिया गराउँछ। यसले मालिग्नेन्ट हाइपरथर्मिया गर्छ, मालिग्नेन्ट हाइपरथर्मिया, जसको ड्रग अफ चोइस के हो, डेन्ट्रोलिन, हो। त्यसपछि हामी हेरौँ 21 मा आइसोफ्लुरेन
आइसोफ्लुरेन आइसोफ्लुरेन भनेको एजेन्ट अफ चोइस फर कार्डियक पेसेन्टलाई हामीले कन्सिडर गर्न त सक्छौँ, तर बेस्ट भनेको सेभोफ्लुरेन हो। हामीले कार्डियो स्टेबल ड्रग हो भनेर भन्छौँ, कार्डियो स्टेबल ड्रग। त्यसपछि यसमा हुन्छ कोरोनरी स्टिल फेनोमेना, त्यही भएर हामीले एजेन्ट अफ, मैले यसलाई एजेन्ट अफ चोइस नभनेको कोरोनरी स्टिल फेनोमेना भएको कारणले गर्दाखेरि स्टिल इट एज कोरोनरी स्टिल फेनोमेना, त्यो भनेको के हो मैले नोटमा लेखेको थिएँ। त्यसपछि 22 मा हामी हेरौँ सिभोफ्लुरेन। सिभोफ्लुरेनको के हुन्छ, स्विट स्मेल हुन्छ। एजेन्ट अफ चोइस फर इन्डक्सन इन चिल्ड्रेन हो यो, एजेन्ट अफ चोइस फर इन्डक्सन इन चिल्ड्रेन। यसमा कोरोनरी स्टिल फेनोमेना हुँदैन, त्यही भएर यो हो इन्हेलेसनल चोइस फर कार्डियक पेसेन्ट फर कार्डियक सर्जरी। अनि यो ब्रोङ्को डाइलेटर पनि हो, म त बेस्टै भन्छु ब्रोङ्को डाइलेटर हो आफ्टर हेलोजेन। त्यसपछि हाम्रो सेभोफ्लुरेनको बारेमा चाहिने सायद यति नै कुरा हो। डेसफ्लुरेनको बारेमा मैले भनेन है, 23 मा लेखौँ डेसफ्लुरेनमा चाहिँ के छ, यसको चाहिँ इट इज फास्टेस्ट एक्टिङ इन्हेलेसनल एजेन्ट, फास्टेस्ट एक्टिङ इन्हेलेसनल एजेन्ट। त्यसपछि यो चाहिँ डे केयर सर्जरीमा युज हुन्छ, डे केयर सर्जरीमा युज हुन्छ। अनि इट इज इन्हेलेसनल अफ चोइस फर सक पेसेन्ट, इन्हेलेसन अफ चोइस फर सक पेसेन्ट। त्यस्तो इम्पोर्टेन्ट त छैन यो सक पेसेन्टको लागि, तर मैले लेखाइदिएको। अनि यसमा हुन्छ देयर इज नो रेनल टक्सिसिटी, देयर इज नो रेनल टक्सिसिटी। जस्तै सेभोफ्लुरेनले के बनाउँथ्यो, कम्पाउन्ड ए बनाउँथ्यो, सेभोफ्लुरेनले कम्पाउन्ड ए बनाउँथ्यो। यसपछि हामी हेर्छौँ आइभी एनेस्थेटिक एजेन्ट। सबभन्दा पहिला बार्बिचुरेट जुन हो थियोपेन्टन। यसमा रिडिस्ट्रिब्युसन फेनोमेना देखाउँछ, यो हो इन्डक्सन अफ चोइस फर न्युरोसर्जरी एन्ड हाइपरथाइरोइडिजम। यो अल्ट्रा सर्ट एक्टिङ हुन्छ र यो पोर्फाइरियामा कन्ट्राइन्डिकेटेड हुन्छ। अरू खासै छैन इम्पोर्टेन्ट। त्यसपछि हामी हेरौँ प्रोपोफोल। यो वाइट कलर हुन्छ, एकसँग यदि कन्ट्राइन्डिकेटेड छ, एक एलर्जी छ भने यो दिन मिलेन। अनि यसमा सोयाबिन ओइलले गर्दाखेरि पेन हुन्छ, यसम्म थाहा छ। यो जुन प्रोपोफोल छ, प्रोपोफोल इज एन्टी इमिटिक र यो हो एन्टी प्लुराइटिक। अनि यो हो डे केयर सर्जरीको लागि हाम्रो आइभी एजेन्ट अफ चोइस, अल्दो थियोपेन्टन आइभी एजेन्ट अफ चोइस हुनुपर्ने डे केयर सर्जरीको लागि, तर यहाँ रिडिस्ट्रिब्युसन फेनोमेनाले गर्दाखेरि कन्स्टेन्ट रिलिज एकछिन केही समयसम्म रिलिज भइरहेको हुन्छ। सो प्रोपोफोलको बारेमा अर्को प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम भन्ने हुन्छ, त्यो चाहिँ मोर देन 48 आवर दियो भने प्रोपोफोल इन्फ्युजन सिन्ड्रोम हुन्छ, त्यो चाहिँ मोर देन 48 आवर दियो भने। त्यसपछि हामीले पढ्ने भनेको इटोमिडेटमा चाहिँ के हुन्छ, इट इज कार्डियोभास्कुलर स्टेबल। अनि यहाँ एड्रेनो कर्टिकल सप्रेसन हुन्छ। त्यसपछि हामीले हेरौँ बेन्जोडाइजेपिनले के गर्छ, एन्टेरोग्रेड एम्नेसिया गर्छ, होइन। अर्को भनेको त्यो मिडाजोलाम अथवा बेन्जोडाइजेपिनले फ्रिक्वेन्सी बढाउँछ, बार्बिचुरेटले चाहिँ ड्युरेसन बढाउँछ, यो चाहिँ थाहा पाउने। त्यसपछि हाम्रो बेन्जोडाइजेपिन यदि धेरै भयो, बेन्जोडाइजेपिन एन्टागोनिस्ट भनेको फ्ल्युमा जेनिल हो, यो पनि हामीले पढेको थियो, फ्ल्युमा जेनिल हो बेन्जोडाइजेपिन एन्टागोनिस्ट भनेको। त्यसपछि हामी किटामिन किटी सबै प्रेसर बढ्छ किटामिनमा। सो किटामिनको लागि त निमोनिक नै राम्रो छ। सो किटामिनमा भनेको केबाट चाहिँ इट इज एजेन्ट अफ चोइस इन किड, यो भयो एउटा। त्यसपछि अर्को यो भनेको यहाँ हुन्छ इमर्जेन्स रियाक्सन।
त्यसपछि अर्को हुन्छ यहाँ हुन्छ थ्यालामोकर्टिकल जङ्सनमा यो एफेक्ट गर्छ। त्यसपछि अर्को हुन्छ यहाँ एनाल्जेसिया पनि हुन्छ। त्यसपछि अर्को हुन्छ यो खाली पेट के अरे पुरै खाएर पनि खान मिल्छ, फुल मिलमा पनि खान मिल्यो। त्यसपछि अर्को हुन्छ बिपी, यसको सबै इन्क्रिज हुन्छ, इन्ट्रा अकुलर प्रेसर, त्यसपछि इन्ट्राक्रेनियल प्रेसर सबै इन्क्रिज हुन्छ। त्यसपछि एनबाट यो एनएमडिए ब्लकर हुन्छ, एनएमडिए ब्लकर हुन्छ। त्यसपछि ईबाट यो भनेको ब्रोङ्कोडाइलेटर, एक्सिलेन्ट ब्रोङ्कोडाइलेटर हुन्छ, ब्रोङ्कोडाइलेटर हुन्छ। त्यसपछि 25 हेरौँ ओपियोइडको बारेमा हैन, ओपियोइडको बारेमा। सो अब यहाँ म्यु रिसेप्टरले के गर्छ, मियोसिस गर्छ, कन्स्टिपेसन गर्छ। त्यसपछि अर्को के गर्छ, यसले युफोरिया गर्छ र युरिनरी रिटेन्सन गर्छ, युरिनरी रिटेन्सन गर्छ र युफोरिया गर्छ, युफोरिया म्यु रिसेप्टर। कप्पाले साइकोसिस गर्छ, डिस्फोरिया गर्छ अनि डायुरेसिस पनि गर्छ। त्यसपछि डेल्टाले एनाल्जेसिया सबैले एनाल्जेसिया गर्छ भने पनि हुन्छ, सबैले एनाल्जेसिया गर्छ। त्यसपछि हाम्रो मिक्स्ड एगोनिस्ट र एन्टागोनिस्ट रियाक्सनको कुरा गर्दाखेरि एउटा हुन्छ नालब्युफिन, अर्को हुन्छ ब्युटरफेनोल, अर्को हुन्छ ब्युप्रेनर्फिन, अर्को हुन्छ सुफेन्टानिल, अर्को हुन्छ मैले सुफेन्टानिलको सायद भन्दिनँ होला, बिर्सेछु। ठिकै छ, सुफेन्टानिलले चाहिँ सबै रिसेप्टरलाई एक्टिभेट गर्छ। अनि रामिफेन्टानिल चाहिँ फास्टेस्ट ऱ्यापिड एक्टिङ ओपियोइड हो रामिफेन्टानिल चाहिँ। तर यो एगोनिस्ट र एन्टागोनिस्टमा पर्दैन है, यो एगोनिस्ट र एन्टागोनिस्टमा पर्दैन। सो हामीले हेर्ने भनेको नालब्युफिन, ब्युटरफेनोल र ब्युपेनोर्फिन अनि पेन्टाजोसिन। सो पेन्टाजोसिन यसो भने यो मैले भनिसकेको लेखिदिन्छु। सुफेन्टानिलले चाहिँ म्यु डेल्टा र काप्पा सबैले एक्टिभेट गर्छ, म्यु डेल्टा र काप्पा सबैले एक्टिभेट गर्छ। पेन्टाजोसिनले चाहिँ कप्पाल एक्टिभेट गर्छ, नालब्युफिनले पनि कप्पा, ब्युटरफेनोलले पनि कप्पा, यसले चाहिँ कप्पालाई गर्दैन। यसले म्युलाई गर्दैन भन्दा नि हुन्छ त पार्सियली गर्छ, यसले म्युलाई गर्दैन, यसले म्युलाई गर्दैन भन्दा नि हुन्छ त पार्सियली गर्छ, तर मैले गर्दैन लेखिदिएँ। यसले चाहिँ म्युलाई पार्सियली गर्छ, पार्सियली एक्टिभेट गर्छ यसले चाहिँ म्युलाई। त्यसपछि अर्को भनेको मिनिमल अथवा नो टोलरेन्स इज टु कन्स्ट्रिक्सन अफ प्युपिल र कन्स्टिपेसन, यो थाहा भइहाल्छ है। 26मा हेरौँ पेथिडिन इज द ड्रग अफ चोइस फर सिभरिङ, पोस्ट अपरेटिभ सिभरिङ। त्यसपछि यो प्याथेटिक हुन्छ र यो भनेको मायोकार्डियल डिप्रेसन हो, मायोकार्डियल डिप्रेसन हो। पेथिडिनले नरपेथिडिन बनाउँछ, त्यसले गर्दाखेरि सिजर हुन्छ, नरपेथिडिन बनायो भने सिजर हुन्छ। त्यही भएर इट इज कन्ट्राइन्डिकेटेड इन रेनल फेलियर, पेथिडिन भयो। त्यसपछि फेन्टानिल, एल्फेन्टानिल, सुफेन्टानिल, रामिफेन्टानिल, राम्ब्रिकेटीहरू फास्टेस्ट एक्टिङ हुन्छन्। राम्ब्रिकेटीहरू, सुफेन्टानिल यो भनेको मोस्ट पोटेन्ट ह्युमन ओपियोइड हो, सुफेन्टानिल भनेको मोस्ट पोटेन्ट ह्युमन ओपियोइड हो। त्यसपछि फेन्टानिल, एल्फेन्टानिल यिनीहरू सबैमा के देखिन्छ, वुडन चेस्ट सिन्ड्रोम देखिन्छ। अल इन्डिङ विथ अनिलले चाहिँ वुडन चेस्ट सिन्ड्रोम गराउँछ। तर बेस्ट अथवा मोस्ट प्रोमिनेन्ट चाहिँ बट प्रोमिनेन्ट इज विथ फेन्टानिल, त प्रोमिनेन्ट इज विथ फेन्टानिल। त्यसपछि सुफेन्टानिल भइहाल्यो, सुफेन्टानिल इज मोस्ट पोटेन्ट ह्युमन ओपियोइड किनकि यसले म्यु डेल्टा काप्पा सबैलाई एफेक्ट गर्छ। रामिफेन्टानिल भनेको राम्ब्रिकेटी अनि इट इज अल्ट्रा सर्ट एक्टिङ ओपियोइड अफ चोइस फर डे केयर सर्जरी। सो रामिफेन्टानिल भनेको राम्ब्रिकेटी, इट इज ओपियोइड अफ चोइस फर डे केयर सर्जरी। त्यसपछि अब ओपियोइड इज कन्ट्रा इन्डिकेटेड इन बिलियरी कोलिक, यति त भयो।
अनि रामिफेन्टानिलमा चाहिँ ग्लाइसिन हुन्छ। राम्री केटीको वाहन भनेको गाई रहेछ। अब 28मा जाऊँ हामी। 28मा चाहिँ सक्सिनाइलकोलिन यो के हो? डिपोलराइजिङ मसल रिल्याक्सेन्ट हो। त्यसपछि सक्सिनाइलकोलिन के हुन्छ? इट इज युज्ड इन ऱ्यापिड सिक्वेन्स intubation. It is shortest and fastest acting skeletal muscle relaxant. Shortest and fastest acting skeletal muscle relaxant. अनि फर्स्टमा देखिने भनेको आइलिडमा फ्यासिकुलेसन हो। अनि इट इज कन्ट्राइन्डिकेटेड इन केमा कन्ट्राइन्डिकेटेड हुन्छ? सबै जसले हाइपरक्यालेमिया गराउँछ अथवा जसले प्रिम्याच्योर एसिटाइलकोलिन रिसेप्टरको इन्क्रिज गर्छ, जस्तै नियोनेट। अब हाइपरक्यालेमिया गर्ने क्रस इन्जुरी भयो, बर्न भयो, यिनी सबैमा कन्ट्राइन्डिकेसन हुन्छ। बर्नमा, स्ट्रोकमा पनि कन्ट्राइन्डिकेसन हुन्छ, यो बुझ्दा हुन्छ। त्यसपछि आयो डिबुकेन नम्बर। इट मेजर्स लेभल अफ स्युडोकोलिन्स्टेरेज। जसको नर्मल लेभल हुनुपर्छ 70 to 80%। जसको नर्मल लेभल हुनुपर्छ 70 to 80%। सो यो लास्टमा जाऊँ। यो भनेको नन डिपोलराइजिङ मसल रिल्याक्सनको क्लासिफिकेसन, जुन चाहिँ क्युरियम क्लास अनि क्युरोनियम क्लासमा छ है। क्युरियममा हामीले थाहा पाउने भनेको डी क्युरोनियम, यसले सबभन्दा बढी हिस्टामिन रिलिज गर्छ। त्यो क्युरोनियम भए पनि यो क्लासमा छ। अनि बाँकी चाहिँ जुन क्युरियम छ, क्युरियमहरू सबै जस्तै एट्राक्युरियम, सिस एट्राक्युरियम, मिभा क्युरियमहरू यो क्युरियम क्लासमा पर्छ। यो क्युरियममा इम्पोर्टेन्ट भनेको ग्यान्चा क्युरियम हो। यो चाहिँ अल्ट्रा सर्ट एक्टिङ हो। ज्ञानी मान्छेहरू केही समयको लागि मात्रै हुन्छन् होइन, सो जसरी याद गरे पनि हुन्छ। अनि यसमा चाहिँ क्युरोनियम चाहिँ प्यान क्युरोनियम अनि रो क्युरोनियम अनि वे क्युरोनियम भी हर्स जस्तो देखिन्छ। सो इट इज कार्डियोस्टेबल ड्रग। त्यसपछि रो क्युरोनियम चाहिँ इट इज फास्टेस्ट एक्टिङ न्युरोमस्कुलर ब्लकर। त्यही भएर यो चाहिँ सक्सिनाइलकोलिनको ठाउँमा ऱ्यापिड सिक्वेन्स इन्ट्युबेसनमा पनि युज हुन्छ। त्यसपछि प्यान क्युरोनियम चाहिँ इट इज लार्जेस्ट एक्टिङ न्युरोमस्कुलर ब्लकर। यति जान।